नमस्कार, मम्स नेपाल च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म शान्ति। चिसो मौसम लागेसँगै बच्चाहरूमा खोकीको समस्या अत्याधिक मात्रामा देखिन्छ। चिसो लागेमा वा हावामा फ्लू फैलिएको अवस्थामा बच्चालाई फ्लूले एट्याक गर्दछ। त्यसै गरी उनीहरू फ्लूबाट सङ्क्रमित मानिसहरूको कन्ट्याक्टमा आएमा पनि उनीहरूलाई भाइरसले वा फ्लूले एट्याक गर्दछ। त्यसै गरी हाम्रो इन्भाइरोमेन्टमा कोही मानिसहरूले धुम्रपान गरिरहेको अवस्थामा पनि उनीहरू तिनी मान्छेहरूको कन्ट्याक्टमा आएमा उनीहरूलाई धुम्रपानकै कारण एलर्जीहरू आउँदछ र उनीहरूलाई खोकी लाग्दछ। कुनै कुनै केसहरूमा मात्रै उनीहरूलाई ठुलो रोगको कारण खोकी लाग्दछ, जस्तो कि ब्रोङ्काइटिस, निमोनिया, आस्थामा। त्यसैले हामीहरूले यो जान्न जरुरी हुन्छ कि खोकीको कारण उनीहरूलाई कुन रेमिडिजहरू प्रयोग गर्दा उनीहरूलाई केही रिलिफ फिल हुन्छ। फरक फरक बच्चालाई फरक फरक खालको होम रेमिडिजहरू प्रयोग गर्नुपर्दछ। उनीहरूलाई हरेक होम रेमिडिजहरू प्रयोग गर्दै गर्दा कुन चाहिँ घरेलु उपचारले उनीहरूलाई सुट गर्यो, उनीहरूलाई केही रिलिफ भयो वा उनीहरूको खोकी कम भएको जस्तो महसुस हुन्छ भने हजुरहरूले आफ्नो बच्चालाई सोही होम रेमेडिज प्रयोग गर्न सक्नुहुन्छ। होम रेमेडिजहरूलाई फलो गर्दै गर्दा हामीहरूले यो जान्न जरुरी हुन्छ कि उनीहरूलाई खोकी मात्र निको नभई खोकी के कारणले लागेको हो त, सोही कारणको पनि उपचार गर्न एकदमै जरुरी हुन्छ। जस्तो कि उनीहरूलाई चिसोको कारण खोकी लागेको हो भने इन्स्योर इट कि उनीहरूलाई खोकीसँगै चिसोको पनि निको होस्। र अर्को कुरा, उनीहरूलाई कुनै पनि भाइरसहरूको कारण खोकी लागेको हो भने इन्स्योर इट कि उनीहरूलाई खोकीसँगै सोही भाइरस पनि निर्मूल भएर जाओस्। त्यसै गरी उनीहरूलाई धुम्रपानको कारण एलर्जी भएर उनीहरूलाई खोकी लागेको हो भने हजुरहरूले यो पक्का गर्नुहोस् कि उनीहरूलाई खोकीसँगै आफ्नो बच्चालाई कसरी धुम्रपान सेवन गर्ने मान्छेहरूको नजिक नपठाउने वा हामी पोल्युटेड एरियामा उनीहरूलाई जान नदिने, ताकि उनीहरूलाई खोकीको मात्र नभई उनीहरूलाई त्यस्तो इन्भाइरोमेन्टबाट पनि हामीहरूले टाढै राख्न सकियोस्। तर बच्चाहरूलाई खोकी सँगसँगै ज्वरो पनि आएको छ भने हजुरहरूले उनीहरूलाई तुरुन्त हस्पिटल लैजानु पर्दछ। त्यसै गरी हजुरहरूले आफ्नो बच्चालाई 7 दिनसम्म घरेलु उपचारहरू पनि प्रयोग गर्दै आइरहनु भएको छ र पनि उनीहरूलाई केही ज्वरो खोकी कम भएको छैन भने हजुरहरूले उनीहरूलाई फेरि पनि हस्पिटल लैजानु पर्दछ। र अर्को कुरा, उनीहरूलाई खोकी सँगसँगै सास फेर्न अप्ठ्यारो भएको हजुरहरूले पनि महसुस गर्नुभएको छ भने पनि उनीहरूलाई तुरुन्त इमर्जेन्सीमा अस्पताल लैजानु पर्दछ। अब हामी कुरा गरौँ ती होम रेमेडिजको बारेमा जुन हजुरहरूले आफ्नो बच्चालाई खोकी लागेको बेलामा खुवाउन सक्नुहुन्छ। झोलिलो खानेकुरा र पानी। खोकी लागेको बेलामा बच्चाहरूलाई घाँटीमा खसखस हुने, इरिटेसन फिल हुने, त्यसै गरी असहजता महसुस हुने हुन्छ। त्यो अवस्थामा हामीहरूले आफ्नो बच्चालाई झोलिलो पदार्थहरू म्याक्सिमम् खुवाउनु पर्दछ। उनीहरूलाई खान मन नलाग्ने, उनीहरूलाई झन्झट लाग्ने, उनीहरूले दायाँ बायाँको अवस्था पनि मन नपराउने, यस्तो सिचुएसनमा उनीहरूले खान खेल्न पनि मन पराउँदैनन्। सोही समयमा हामीहरूले उनीहरूलाई फकाएर हुन्छ कि कतै घुमाएर हुन्छ कि उनीहरूलाई विशेष गरी सहज तरिकाले निल्न सक्ने तातो तातो हल्का मन तातो खानेकुराहरू उनीहरूलाई सेवन गराउनु पर्दछ। घरमै चिकन सुप, यदि हजुरहरू भेजिटेरियन हुनुहुन्छ भने मसरुम सुप या अरू विभिन्न थरीको सुपहरू हामीले उनीहरूलाई घरमै बनाएर पनि दिन सक्छौँ। र अर्को बिर्सन नहुने कुरा के भने, हामीहरूले उनीहरूलाई समय समयमा मनतातो पानी दिइरहनु पर्दछ, जसले गर्दा उनीहरूलाई डिहाइड्रेसन नहोस्। यसरी झोलिलो चिजहरू खुवाउँदा उनीहरूलाई घाँटीमा रिलिफ फिल हुन्छ, घाँटी मोइस्चर हुन्छ, इरिटेसन कम हुने हुन्छ र उनीहरू केही समय मजाले नखुवाकिकन उनीहरू निदाउन सक्छन्। यदि हजुरहरू आफ्नो बच्चालाई आफ्नो दुध खुवाउनुहुन्छ भने त्योभन्दा राम्रो त अरू केही हुन सक्दैन। दुधमा पाइने एन्टिबडिजका कारण उनीहरू रोगसँग सजिलै लड्न सक्छन् र त्यो खोकी उनीहरूमा भएको कुनै पनि रोगहरू
आमाको दुधले गर्दा आमाको दुधमा पाइने रोग प्रतिरोधात्मक क्षमताका कारण उनीहरू रोगसँग सजिलै लड्न सक्छन् र रोग आफै निको हुन्छ। दुध बेसार वा बेसार पानी। हामी ठुलो मानिसहरूलाई होस् वा सानो एक वर्ष माथिको शिशुहरूलाई खोकी लागेको अवस्थामा हामीहरूले मनतातो दुधमा बेसार मिसाएर सेवन गर्न सकिन्छ र उनीहरूलाई पनि सेवन गराउन सकिन्छ। यसरी दुधमा बेसार हालेर खुवाउँदा उनीहरूको घाँटीलाई रिलिफ हुन्छ र उनीहरूको खोकी बिस्तारै केही दिनमा निको हुन्छ। त्यसै गरी हामीहरूले पानी तताएर त्यसमा केही चिम्टी नुन र केही एक चिम्टी जति बेसार मिसाएर उमालेर तुलसीको पत्ता हालेर सेवन गर्दा वा उनीहरूलाई खुवाउँदा पनि यसले हामीहरूको खोकी केही दिनमा निको बनाउँछ। मह वा घिउमा हामीले मह र अदुवाको रस मिसाएर पनि सेवन गराउन सक्दछौँ। बेबी एक वर्षभन्दा माथिको हुनुहुन्छ भने हामीले औँलामा थोरै थोरै मह राखेर हरेक दिन चटाइँदा पनि खोकी रिलिफ हुन्छ, खोकी निको हुन्छ। वा हामीले हरेक दिन थोरै घिउ तताएर त्यसमा एक ड्रप जति अदुवाको रस र थोरै मह मिसाएर बच्चाहरूलाई हरेक दिन थोरै थोरै खुवाउँदै गर्दा पनि बच्चामा खोकी हराएर जान्छ वा बच्चालाई खोकी निको हुन्छ। त्यसै गरी हामीहरूले बच्चालाई तुलसीको काढा बनाएर पनि दिन सक्दछौँ, जसले गर्दा बच्चालाई घाँटी खसखस भएको, घाँटीमा भएको इरिटेसनहरू हराएर जान्छ, उनीहरूलाई रिलिफ हुन्छ, घाँटी मोइस्ट हुन्छ। त्यसैले हामीले बच्चाहरूलाई थोरै थोरै तुलसीको काढा पनि बनाएर दिन सक्दछौँ। र अर्को कुरा, हामीले हरेक दिन उनीहरूलाई मनतातो पानीहरू थोरै थोरै गर्दै खुवाउनु जरुरी हुन्छ। स्टिम दिने। बेबीहरूलाई खोकी लागेको बेलामा हामीले उनीहरूलाई स्टिम दिन सकिन्छ। हामीहरूले उनीहरूलाई दिनको 2-3 दिनसम्म स्टिम दिनुपर्दछ। बजारमा पाइने जुनसुकै स्टिमर हजुरहरूले घरमा लिएर आउनुहोस्। आफ्नो रुममा स्टिमर चलाउनुहोस् र बच्चालाई पनि रुमभित्रै राखेर उनीहरूलाई स्टिम दिनुहोस्। यसरी स्टिमर चलाउँदा उनीहरूलाई घाँटीमा र नाकमा भएको म्युकसहरू पग्लिनमा केही हेल्प मिल्छ र उनीहरूलाई रिलिफ हुन्छ। यदि स्टिमर छैन भने हजुरहरूले इलेक्ट्रिक जगमा पानी राखेर रुमलाई बन्द गरेर बच्चालाई रुमभित्रै राखेर हजुरहरूले इलेक्ट्रिक जग चलाउँदा पनि यसले रुमलाई मोइस्ट बनाउँछ र बच्चालाई रिलिफ फिल गराउँछ। यसरी बच्चालाई स्टिम दिँदै गर्दा प्यारेन्ट्सहरू पनि बच्चाहरूसँग बस्न एकदमै जरुरी हुन्छ, ताकि उनीहरूले इलेक्ट्रिक जगमा भएको तातो पानी वा स्टिमरमा भएको तातो पानीहरू पोखाएर कुनै दुर्घटना नहोस्। गाईको घिउमा कपुर फुराएर लगाइदिने। बेबीहरूलाई खोकी लागेको बेलामा हामीहरूले शुद्ध गाईको घिउमा कपुर फुराएर लगाइदिन सक्छौँ। शुद्ध घिउमा पूजामा प्रयोग हुने कपुरलाई थोरै फुटाएर त्यसलाई घिउमा फुराएर बच्चाहरूलाई हत्केलामा, त्यसै गरी नाडीमा, विशेष गरी छातीमा, पिठ्यूमा, खुट्टाहरूको पैतालामा लगाइदिँदा उनीहरूलाई खोकी लाग्दैन। जाडो मौसममा यो विधि प्रयोग गर्दै गर्दा उनीहरूलाई चिसो लाग्नबाट पनि हामीहरूले बचाउन सकिन्छ। भिन्डीको सुप। कतिजनालाई यो थाहा नहुन पनि सक्छ, भिन्डीको सुपले पनि बच्चाहरूलाई खोकी लाग्नबाट जोगाउँछ। भिन्डीमा भएको प्रोपर्टिजले गर्दा उनीहरूलाई खोकी लाग्नबाट जोगाउँछ। तोरीको तेल। जुन समयमा हजुरहरूको रुममा मजाले घाम आउँछ, त्यो समयमा तोरीको तेललाई तताएर त्यसमा मेथी, जुवानो र विशेष गरी लसुनको बोटीलाई फुटाएर फुराएर उनीहरूलाई तालुमा, त्यसै गरी उनीहरूलाई छातीमा, पिठ्यूमा, पैतालामा र पुरै होल बडी मसाज गरिदिँदा उनीहरूलाई एकदमै तातो हुन्छ। जाडो समयमा हजुरहरूले आफ्नो बच्चालाई ओइल मसाज गर्दा उनीहरूलाई शरीरको सबै कपडा फुकालेर लगाइदिनु भने हुँदैन। उनीहरूलाई यसरी ओइल मसाज गर्दा हामीहरूले एक पत्र कपडा उनीहरूको जिउमा अनिवार्य लगाइदिनु पर्दछ। यसरी तेल लगाइदिँदा उनीहरूलाई तातो हुन्छ र उनीहरूलाई चिसो लाग्दैन। र जाडो मौसममा उनीहरूलाई ओइल मसाज सँगसँगै कटनको कपडामा ज्वानोलाई तताएर मनतातो बनाएर उनीहरूको छातीमा सेक दिँदा पनि उनीहरूलाई चिसोले भेट्दैन र उनीहरूलाई खोकी लाग्दैन। त
तपाईँहरू पनि आफ्नो बच्चालाई खोकी लागेको बेलामा कस्तो कस्तो होम रेमेडिजहरू प्रयोग गर्नुहुन्छ प्लिज तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र हजुरहरूलाई आजको हाम्रो कन्टेन्ट कस्तो लाग्यो त्यो पनि बताइदिनुहोला। धन्यवाद।